टुरिज्म व्यवसायको अहिलेको कन्डिसन हेर्दाखेरि अलि कोरोना भाइरसले र यो पेन्डेमिकले गर्दाखेरि चाहिँ सिचुएसन अलि गाह्रो नै अवस्थामा देखिएको छ। अहिले टोटली 6 मन्थ भइसक्यो उहाँहरू कामविहीन हुनुभएको। नेपाल टुरिज्म बोर्ड, नाटा, टान अनि पोखरा टुरिज्म काउन्सिलदेखि लिएर हरेक संस्थाहरूलाई एउटा चाहिँ गचगचाउने प्रयास चाहिँ हामीले गरिरहेका छौँ। पोखराको टोटल नम्बर अफ होटल्स हेर्दाखेरि चाहिँ एप्रोक्सिमेटली 700वटा होटल्सहरू छ। यदि जरुरत परेमा आइसोलेसनलाई पनि होटल्सहरू दिन चाहिँ तयार हुनुहुन्छ। एडभेन्चरस टुरिज्मको हिसाबले पनि पोखरा रिच छ, जस्तै प्याराग्लाइडिङ भयो, जिपलाइन, बन्जी। लगभग 1 खर्बको रिलिफ प्याकेज चाहिँ गभर्मेन्टले टुरिज्म सेक्टरलाई भनेर छुटाइसकेको छ। देश चिनाउने अभियान। नमस्कार, हाइलाइट्स टुरिज्मको यो भर्चुअल संवादमा तपाईलाई स्वागत छ। आजको संवादमा हामीले नेपालको प्रमुख शहरहरूमध्ये एक र महत्त्वपूर्ण पर्यटकीय गन्तव्य मध्ये पनि एक पोखरामा पर्यटन क्षेत्रमा संलग्न 2 युवालाई अतिथिको रूपमा निम्त्याएका छौं। एकजना हुनुहुन्छ होटल ड्यान्डिलियनका म्यानेजिङ डाइरेक्टर विकल्प बोगटी। उहाँ रोटरयाक्ट क्लब अफ पोखरा फिस्टेलका उपाध्यक्ष पनि हुनुहुन्छ। हाम्रा अर्का अतिथि हुनुहुन्छ पोखरा सिटी टुर गाइडका संस्थापक अध्यक्ष तथा ट्रेकिङ तथा टुर गाइड कृष्ण भारती। आज हामी उहाँहरूसँग पर्यटन व्यवसाय, होटल व्यवसायी र पर्यटक पथ प्रदर्शकहरूको दैनिकीमा कोरोना कहरले पारेको प्रभाव, वैकल्पिक उपाय र कोरोना कहर पछिको पर्यटकीय सम्भावनाका बारेमा कुराकानी गर्छौं। विकल्पजी र कृष्णजी, यहाँहरू दुवैजनालाई हाइलाइट्स टुरिज्म संवादमा स्वागत छ। धन्यवाद। हजुर, धन्यवाद। कोरोना कहरले निम्त्याएको अहिलेको वातावरणमा तपाईहरूको दैनिकी कसरी बितिरहेको छ? विकल्पजीबाट सुरु गरौँ। विकल्पजीले आफ्नो अनुभव हामीसँग शेयर गर्दै गर्दाखेरि पोखरामा अरू होटल व्यवसायीहरूको अवस्था पनि के छ भन्ने समेट दिनुहुन म अनुरोध गर्छु। विकल्पजी। नमस्कार। फर्स्टमा चाहिँ हाइलाइट्स टुरिज्मले यहाँ बोलाएर आफ्नो एक्सपिरियन्सहरू शेयर गर्न एउटा अपर्च्युनिटी दिनुभएकोमा धेरै धन्यवाद। र अहिले हाम्रो कोभिड-19 को लकडाउन पछिको दिनचर्या कसरी गइरहेको छ भन्दाखेरि चाहिँ अभियसली मेरो पर्सनल र प्रोफेसनल लाइफमा पनि च्यालेन्जेसहरू आयो, त्यसलाई नकार्न सकिँदैन। तर अब चोइस चाहिँ आफैमा हुन्छ भन्ने गरेर च्यालेन्जलाई फोकस गर्ने कि अरू केही कुरामा डेभलपमेन्टमा फोकस गर्ने भन्ने कुरामा फोकस हुँदाखेरि चाहिँ मेरो पर्सनल्ली चाहिँ आफू सेल्फ डेभलपमेन्टमा चाहिँ मैले अलि धेरै टाइम दिएको छु। जस्तो रेगुलरमा म एक्सर्साइज, मेडिटेसनहरू गरिरहेको छु, फ्यामिलीसँग टाइम स्पेन्ड गरिरहेको छु र लिमिटेड कुकिङ स्किललाई डेभलप गरेर अझै धेरै स्किल्सहरू डेभलप गरिरहेको छु। त्यस्तै गरेर होटलको साइडमा पनि हेर्ने हो भने चाहिँ कोरोनाभन्दा अगाडि गेस्टहरू भइराख्दाखेरि चाहिँ मेन्टेनेन्सहरू हामी प्रपरली गर्न सक्थेनौँ, गेस्टलाई डिस्टर्ब हुन्छ भनेर। तर अहिलेको समयलाई युटिलाइज गरेर अहिलेको समयमा चाहिँ हामीले मेन्टेनेन्सको कामहरूलाई चाहिँ अघि बढाइरहेका छौँ। र यो भन्दै गर्दाखेरि चाहिँ होटल्समा पनि कस्तो स्ट्राटेजीमा चलिरहेको थियो भन्ने कुराको रिफ्लेक्सनमा पनि हामी अगाडि म चाहिँ अगाडि गइरहेको छु। कस्तो स्ट्राटेजीहरू मैले पहिला एडप्ट गरेको थिएँ र केही इम्प्रुभमेन्टहरू पनि गर्नुपर्ने थियो भन्ने कुराको रिफ्लेक्सन धेरै राम्रो भइरहेको छ। सो अब चाहिँ कोरोना पछि चाहिँ कस्तो स्ट्राटेजी डेभलप गर्नुपर्ने छ भन्ने कुरामा पनि म अध्ययन गरि नै रहेको छु। र यो साथसाथमा सोसाइटीमा आफूले कसरी फाइनेन्सियली र नन फाइनेन्सियली कसरी सपोर्ट गर्न सकिन्छ, रोटरयाक्ट क्लबसँग आबद्ध भएर त्यसमा पनि आफूले सकेको जानेको कुराहरूलाई पनि कन्ट्रिब्युट गरिरहेको छु। र यसमै अरू टुरिज्म व्यवसायको कस्तो छ भनेर भन्नुपर्दाखेरि चाहिँ ओभरअल टुरिज्म व्यवसायको अहिलेको कन्डिसन हेर्दाखेरि अलि कोरोना भाइरसले र यो पेन्डेमिकले गर्दाखेरि चाहिँ सिचुएसन अलि गाह्रो नै अवस्थामा देखिएको छ। जस्तो 80% होटल अनर्सहरूको चाहिँ अहिले फाइनेन्सियल क्राइसिस उहाँहरूले भोगिराख्नु भएको छ। जस्तो क्यास फ्लोहरू भइरहेको छैन र ब्याङ्कले या सरकारी संस्थाहरूले चाहिँ तपाईँको पोलिसीहरू, रिभाइभल प्याकेजहरू चाहिँ ल्याएको छ अभियसली। जस्तो लोन पेमेन्ट पिरियडहरूमा चाहिँ 1 देखि 2 वर्षसम्मको त्यो पिरियडहरू चाहिँ एक्सटेन्ड भइरहेको छ। तर एक्सटेन्ड भए पनि अब पोखराको होटल बन्द भएको चाहिँ ठप्पै बन्द भएको 6 महिना भइसकेको छ।
सो क्यास फ्लो केही पनि छैन, एक्सटेन्ड भए पनि त्यो पैसा त तिर्नै पर्ने एउटा खालको मेन्टल तनाव चाहिँ जो छ। र यो भन्दै गर्दाखेरि अरू 20% होटेलहरू चाहिँ साउन्ड इन्भाइरोमेन्टमा पनि छन् र 30% होटल्सहरू चाहिँ अब कसरी रिभाइभ गर्ने, अबको स्ट्राटेजी के एडप्ट गर्ने भन्ने अनुमोल छ भने होटल अहिले नै ओपन गर्ने कि नगर्ने भन्दाखेरि चाहिँ होटल ओपन गर्ने कन्डिसनमा चाहिँ उहाँहरू चाहिँ अहिले नभएको चाहिँ मैले बुझेको छु। हजुर, धन्यवाद। धन्यवाद विकल्पजी। अब हामी कृष्णजीको कुरा सुन्छौँ। कृष्णजीले पहिला यहाँको अनुभव हामीलाई सुनाउनु होला र त्यसपछि यहाँ पोखरा सिटी टुर गाइडका अध्यक्ष पनि हुनुहुन्छ, त्यसैले अध्यक्षको नाताले त्यहाँ चाहिँ अहिले सिटी टुर गाइडहरूको अवस्था र अनुभव के छ त्यो पनि समेट्नु होला। कृष्णजी। यो प्लेटफर्म दिनुभएकोमा अनिताजी र हाइलाइट टुरिज्मलाई विशेष धन्यवाद दिन चाहन्छु। अभियसली कोभिड-19 को कारणले म तथा मेरा साथीहरूले धेरै ठुलो भनौँ न एउटा मेन्टल स्ट्रेसको अवस्थामा गुज्रिरहनु भएको छ। किन भन्दा पहिला हामी धेरै बिजी हुन्थ्यौँ। इभन हामी 5 बजे 6 बजे उठेर सराइकोटको डाँडामा पुगेर गेस्टहरूलाई त्यहाँबाट हिमाल देखाउनको त्यो अनुभव, त्यो एक्सपिरियन्स त्यो बेग्लै थियो। तर अहिले हाम्रो दैनिकी दिनचर्या चाहिँ एकदम चेन्ज भएको छ। किन भन्दा हामी अलिकति पनि कोभिडले गर्दा हामी आफै अलिकति अल्छी भएको के अवस्था छ, अल्छी भएको अवस्था छ। अनि मेन्टल स्ट्रेस त्यस्तै छ। किन भन्दा आफ्नो फ्यामिलीदेखि लिएर आफ्नो बालबच्चाहरूको कसरी फर्दर एजुकेसन प्रदान गर्ने, अनि डेली एक्सपेन्सेसहरू कसरी जुटाउने, त्यो विषयमा साथीहरू अलिक चिन्तित हुनुहुन्छ। म पर्सनली भन्दाखेरि चाहिँ म एज अ सिङ्गल पर्सन को लागि एउटा मैले सोमाउ त्यो बेलामा जुन बेला हुन्थ्यो राम्रो इन्कम थियो त्यो बेला मैले सेभिङ गरेको कारणले त्यही सेभिङबाट अहिले दैनिकी जीवन चलाइरहेको छु। र अरू साथीहरूको त्यो गाइडहरूको पेसा कस्तो भन्दाखेरि उनीहरूले डेली वेजेसमा काम गर्नुहुन्छ। जुन दिन काम गर्नुहुन्छ त्यो दिन पारिश्रमिक पाउनुहुन्छ। पारिश्रमिक प्लस गेस्टले खुसी भएर दिने टिपिङ नै मेन गेस्ट गाइडहरूको इन्कम स्रोत हो। त्यो बाहेकको गाइडहरूको कुनै पनि इन्कम स्रोत हुँदैन। अनि यो सिजन के भयो भन्दाखेरि चाहिँ त्यो रिपिटली गेस्टको फ्लो चाहिँ सिजनको टाइममा पनि अलिकति कम भइरहेको थियो। किन भन्दा लास्ट इयरहरूको भन्दा यो वर्ष कोभिडले गर्दाखेरि ओन्ली एसियन मार्केटहरूमा चाहिँ अलिकति मान्छेहरू आइरहेको थियो भने, गेस्टहरू आइरहेको थियो भने युरोपियनहरू अलिक छिटो नै बन्द भइरहेको कन्डिसन थियो। त्यो भएर उहाँहरूले पहिले पनि रोजगारबाट वञ्चित हुनुहुन्थ्यो भने अहिले टोटल्ली 6 मन्थ भइसक्यो उहाँहरू कामविहीन हुनुभएको। त्यस कारणले उहाँहरूको दैनिकी भनेको अब कोही आफ्नो गाउँ फर्किसक्नु भएको छ, कोही आफ्नो गाउँघर टाढा हुनेहरू उहाँ पोखरैमै हुनुहुन्छ। उहाँहरूको दैनिकी जीवन भनेको अब मनोरञ्जनका साधनहरू युट्युब हेर्ने, त्यो बाहेक अरूको डेली एक्सर्साइजहरू त्यो भयो, त्यो अनि योगा मेडिटेसन र आफूलाई कसरी सेल्फ डेभलप गर्न सकिन्छ त, त्यो मेन्टल स्ट्रेसबाट कसरी बाहिर लिन सकिन्छ भनेर उहाँहरू त्यसैसँग सम्बन्धित रहेर आफ्ना फ्युचरको बारेमा सोच्दै हुनुहुन्छ र दुखित पनि हुनुहुन्छ। अब म यहाँहरू दुवैजनालाई, यहाँहरू युवा हुनुहुन्छ, विकल्पजी र कृष्णजीलाई यो पेसामा केले आकर्षित गर्यो? विकल्पजीबाट सुरु गरौँ। धन्यवाद अनिताजी। फेरि पनि यो होटल व्यवसायमा चाहिँ कसरी आकर्षण बढ्यो मेरो भन्दाखेरि चाहिँ लाइक अब पोखराको जेनरल सिनारियो हेर्ने हो भन्दाखेरि चाहिँ बिजनेस आफैले गर्नुहुनेहरू चाहिँ आफ्नै बिजनेसमा रमाउनु भइरहेको छ भने एजुकेसनल प्रोफाइलबाट अगाडि बढ्ने हो भने चाहिँ साइन्स पढ्नु भएको, साइन्स ब्याकग्राउन्ड भएकोहरू चाहिँ धेरै जस्तो डक्टर र नर्स, इन्जिनियर हुने तिर हेर्नुहुन्छ भने अरू म्यानेजमेन्ट पढ्नेहरू चाहिँ धेरै जस्तो ब्याङ्किङ सेक्टरमा नै धेरै फोकस गरेको चाहिँ मैले पाएको छु। तर मलाई हेर्दाखेरि चाहिँ साइन्स त मैले पढिनँ र म्यानेजमेन्ट पढ्दै गर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ मलाई रुचि भएन। सो यो दुईटा भन्दा अलिक डिफ्रेन्ट के गर्न सक्छु जसले म आफू पनि चिन्न सकूँ र मेरो आफ्नो ठाउँ पनि चिनाउन सकूँ भनेर हेर्दाखेरि चाहिँ मलाई टुरिज्म र त्यसमा पनि होटल व्यवसायले आकर्षण गर्यो र त्यसै कारणले चाहिँ म यो पेसामा लागेको छु। र यसमा चाहिँ यो भन्दै गर्दाखेरि मलाई एड गर्ने मन लागेको कुरा चाहिँ जुन म्यानेजमेन्ट म्याक्सिममले म्यानेजमेन्ट पढ्नु भएको छ र एउटा लिमिटेड फोकस मात्रै राख्नु भएको छ भने चाहिँ होटल सेक्टर्समा पनि डाइभर्स फिल्डहरू छन्। जस्तो होटलमा आउनुहुन्छ भने हजुरलाई एकाउन्ट सेक्सन मनपर्छ भने एकाउन्ट डिपार्टमेन्टमा बसेर काम गर्न सक्नुहुन्छ, त्यस्तै एचआरमा काम गर्न सक्नुहुन्छ र हाम्रो मार्केटिङ हुन्छ। र यसमा अझै प्लस पोइन्ट के छ भन्दाखेरि चाहिँ होटलमा चाहिँ हजुरको स्किल्स र क्यापेबिलिटिज छ भने चाहिँ युल गेट इजिली प्रमोटेड। जस्तो हाम्रोमा यस्तो हार्ड एन्ड फास्ट रुल जस्तो
एउटा म्यानेजर पोस्ट या कुनै पोस्टमा जानु छ भने चाहिँ त्यसलाई सर्टेन लेभल अफ एक्सपिरियन्स या सर्टेन इयर अफ एक्सपिरियन्सै चाहिन्छ भन्ने कुरा हुँदैन। सो मलाई चाहिँ टुरिज्ममा युथहरूको इन्भल्भमेन्ट अझै बेटर भयो, अझै धेरै भयो भने चाहिँ टुरिज्मलाई अझै माथि लैजान सकिन्छ। अब हामी कृष्णजीको अनुभव सुन्छौँ। मेरो घर भनेको पोखराबाट धेरै नजिकै काँडे, जुन बाटो भएर गेस्टहरू अस्ट्रेलियन क्याम्प, अन्नपूर्ण बेस क्याम्प उहाँहरू त्यो बाटो हुँदै जानुहुन्थ्यो। त्यो देख्दाखेरि एउटा नेपाली एउटा पथ प्रदर्शकले, एउटा गाइडले त्यो लिएर जाँदाखेरि अनि गेस्टहरूसँग उसको आत्मीयता घुलमिल त्यो देख्दाखेरि चाहिँ म पनि टुरिज्ममा लाउन पाएँ जस्तो फिल हुन्थ्यो। किन भन्दा विदेशीहरूसँगको रीतिरिवाज, चालचलनदेखि लिएर हरेक कुराको स्टडी गर्ने मौका पाइन्छ जस्तो त्यो बेला लाग्थ्यो। अनि मोरोभर मेरो अङ्कल चाहिँ टुरिज्म पेसामै आबद्ध हुनुहुन्थ्यो त्यो बेलामा। त्यही भएर उहाँबाट नि एउटा प्रेरित भएर अनि त्यहाँ पछि त्यो बाटोमा साथीहरूले लिएर गइरहेको, आफ्नो अग्रज दाइहरूले लिएर गेस्टहरूलाई लिएर गइरहेको अवस्थामा देख्दा चाहिँ यो टुरिज्ममा केही छ कि भनेर आफूलाई बुझ्न मन लाग्यो। अनि त्यहाँपछि म जब हाई स्कुल एसएलसी पास गरेँ, गाउँबाटै मैले एसएलसी पास गरिसकेपछि म चाहिँ पोखरा झरेँ। अनि त्यहाँपछि अङ्कलको होटेल छ पोखरामा, उहाँसँग बसेर आफ्ना एउटा हायर स्टडिज सहित सँगसँगै टुरिज्ममा आफ्नो पाइला अगाडि बढाएँ। त्यो बेला 1-2 वर्ष चाहिँ एज अ सपोर्टर रूपमा, गाइड एज अ सपोर्टर रूपमा विभिन्न ट्रेकिङ डेस्टिनेसनहरूमा गइयो। त्यो पछि सक्सेसली 2014मा एउटा ट्रेकिङ गाइडको लाइसेन्स निकालिसकेपछि एज अ ट्रेकिङ गाइड प्राउडली भन्न पर्दाखेरि एउटा प्राउडली ट्रेकिङ गाइड भनेर गेस्टहरूलाई विभिन्न ट्रेकिङ डेस्टिनेसनमा लिएर जाँदाखेरि एउटा आफूलाई जुन मोटिभेसन, एउटा जुन आफूलाई मन सन्तोष भएको अनुभव चाहिँ मैले गरिरहेको थिएँ विभिन्न कालखण्डहरूमा। तर समय बित्दै गयो, कहिले भूकम्प, कहिले यो कोभिड-19 का कारणले गर्दा टुरिज्ममा धराशायी अवस्था पनि आयो। तर हामी के कुनै पनि हालतमा विचलित नभइकन अर्थक्वेकमा छिटो रिकभर भएको थियौँ भने अब कोभिडबाट नि हामी अवश्य रिकभर हुन्छौँ र टुरिज्म पेसामै इन्भल्भ भएर आफ्नो फ्युचर करियर चाहिँ यसैमा बनाऊ भनेर चाहिँ म अघि बढिरहेको छु। र एज अ टुरिज्म भन्दाखेरि एउटा इजी मनी, गाइडहरूको एउटा इजी मनी पनि सोचिरहेको हुन्छ। किन भन्दा हामी चाहिँ गेस्टहरूसँग ग्रुप लिएर जाँदाखेरि उहाँहरूसँग हाँस खेल नाचगान गर्दै एउटा इन्टरटेनमेन्ट, आफ्नो माइन्ड पनि फ्रेस हुन्छ होइन। अनि हरेक ठाउँको डेस्टिनेसनहरू बुझ्न पाइयो, उहाँहरूसँग घुलमिल भइसकेपछि इन्टरनेसनल कल्चरहरूको बारेमा जान्न पाइयो। अनि तिनीहरूले इकोनोमिक डेभलपमेन्ट कसरी गरिरहेको थियो तिनीहरूको कन्ट्रीमा, त्यो कुरै सबै ज्ञानहरू पाइरहेको हुन्छौँ हामी। अनि आफूलाई अब गेस्ट लिएर गइसकेपछि एउटा स्यालेरी, समाउ स्यालेरी हुन्छ। अनि आफूले कतिको सर्भिस दिन सक्यो त गेस्टलाई, अनि गेस्ट कतिको खुसी भयो, त्यसबाट गेस्टले गर्ने टिपिङबाट पनि आफूले कतिको सर्भिस दिन सकियो त गेस्टलाई भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ। त्यो टिपिङ अनि यता स्यालेरी गर्दाखेरि एउटा एज अ इम्प्लोइ या त गभर्मेन्ट इम्प्लोइको स्यालेरी जुन मन्थली काम गरेर पाउने कम स्यालेरी हुन्छ, त्यो चाहिँ गाइडले 5-6 दिन दुःख गरेर हिमालमा गएर गेस्टहरूलाई लिएर जाँदाखेरि चाहिँ त्यो इन्कम चाहिँ ह्यान्डफुल, त्यो चाहिँ मोस्ट फ्रुटफुल जस्तो मलाई लाग्छ। किन भन्दा सर्टेन डेज काम गरेर मन्थली स्यालेरी बुझे जस्तो फिल चाहिँ हुन्छ। त्यही भएर चाहिँ म टुरिज्म पेसामा आबद्ध भएँ। धन्यवाद कृष्णजी। यसैमा मैले तपाईसँग अर्को प्रश्न पनि जोड्न चाहन्छु। यहाँले अघि अनुभव सुनाउँदै गर्दाखेरि जुन सिटी टुर गाइडहरूको जीविकोपार्जनको लागि हो, त्यो असाध्य गाह्रो भइरहेको छ उहाँहरूलाई जीविकोपार्जनको लागि भनेर। यहाँ चाहिँ सिटी टुर गाइड अध्यक्ष भएको हुनाले अब अलिकति नीतिको कुरा गरौँ। तपाईहरूले यसमा ती गाइडहरूको लागि सहज गर्नको लागि अथवा अर्को वैकल्पिक उपायको लागि के प्रयास भएको छ अथवा के पहलहरू भइरहेको छ, यसमा अलिकति हामीलाई बताइदिनुहुन्छ कि? हजुर, धन्यवाद फेरि पनि। हजुर, पोखरा सिटी टुर गाइड एसोसिएसन भनेर फर्मली मैले चाहिँ 2018 को ट्रेनिङ लिइसकेपछि पोखरामा रहेका विभिन्न गाइडहरू, सिटी टुर गर्ने गाइडहरूलाई समेटेर एउटा संस्था बनाऊ भन्ने सोचेर साथीहरू सबै मिलेर एउटा संस्था 2075 सालमा चाहिँ हामीले रजिस्टर गऱ्यौँ। किन त्यो रजिस्टर गरिसकेपछि हामी सबै साथीहरूलाई एक आपसमा हातेमालो गर्दै पोखरामा रहेका पर्यटकीय स्थलहरूमा दिशावलोकन एउटा मर्यादित ढङ्गले गरौँ भनेर अनि सबै साथीहरूलाई समेट्न सकिन्छ एउटै वेबाट गाइडहरू गेस्टहरूलाई ब्रिफिङ गरौँ। कुनै गाइडले कुनै इन्फर्मेसन रङ प्राय हुन्छ। अहिले पोखराको सिनारियोमा के छ भन्दाखेरि एज अ फ्यामिली लिएर एउटा सर्टेन मान्छेको एउटा ट्राभल एजेन्ट छ, उहाँले गाइड हायर नगरिकन उसको आफ्नो रिलेटिभ्सहरूलाई चाहिँ टुर गर्न, ट्रेकिङ गर्न पठाइरहेको अवस्था पनि छ। त्यो भएर एज अ मर्यादित, त्यो पेसालाई एउटा मर्यादित बनाऊ अनि त्यो रिलेटिभ्सहरूबाट
भन्दा पनि हामी यही क्षेत्रमा लागेर आफ्नो जीविकोपार्जन गर्छौँ भनेर लागिरहेको मजदुरहरू श्रमिक साथीहरूलाई केही गर्न सकिन्छ कि भनेर हेतुले हामीले चाहिँ यो संस्था दर्ता गरेका हौँ। र संस्था दर्ता गर्दाखेरि एउटा किसिमको अभियसली एउटा गाह्रो भयो कि एज अ फाउन्डर प्रेसिडेन्टको हिसाबले यो संस्था दर्ता गर्न धेरै नै गाह्रो हुन्छ। कुनै साथीहरूले के भन्नुहुन्छ, कुनै साथीहरूले के भन्नुहुन्छ, त्यो सबैलाई समेटेर ल्याउँदाखेरि सक्सेसफुल्ली एउटा संस्था दर्ता गरियो र यसलाई कसरी अगाडि बढाउने भनेर जम्मा 2 वर्ष 2.5 वर्ष भएको छ। त्यही पनि हामीले आफ्नो सक्दो तर्फबाट चाहिँ कोसिसहरू गरिरहेका छौँ। विभिन्न अहिले यो कोभिड आइसकेपछि पनि हामीले आफ्ना साथीहरू सबै बोर्ड मेम्बर मिटिङ बसेर अब विभिन्न सङ्घ संस्थाहरू जस्तै नेपाल टुरिज्म बोर्ड, नाटा, टान अनि पोखरा टुरिज्म काउन्सिलदेखि लिएर हरेक संस्थाहरूलाई एउटा चाहिँ गजगजाउने प्रयास चाहिँ हामीले गरिरहेका छौँ। हाम्रा गाइडहरूको जीविकोपार्जनका लागि केही कसो गर्न सकिन्छ, आर्थिक सहयोगहरू कतैबाट जुटाउन सकिन्छ कि उनीहरूलाई अलिकति भए पनि एउटा फाइनेन्सियली सपोर्ट गर्न सकिन्छ कि भनेर चाहिँ हामी त्यसतर्फ लागिरहेका छौँ। र हामीले विभिन्न सङ्घ संस्थाहरूमा ज्ञापन पत्र पनि बुझाएका छौँ। त्यो पनि उहाँहरूले भन्नुहुन्छ, माननीय विकास लम्सालजीलाई पनि हामीले ज्ञापन पत्र सरलाई पनि ज्ञापन पत्र बुझाउँदाखेरि उहाँहरूले अवश्य तपाईँहरूको लागि हामीले केही गर्छौँ। गाइडहरू भनेको यो देशका एम्बेसडर, अनपेड एम्बेसडर भनेर भन्छौँ हामी। तपाईँहरूको जुन जोस जाँगा छ त्यसलाई हामीले चाहिँ अझै अगाडि बढाउनेछौँ। तपाईँहरू निराश नहुनुहोस्, धैर्य गर्नुहोस् भन्ने जुन एउटा बाचा भएको थियो, त्यही पनि अझ 15-20 दिन भइसकेको छ। तर कुनै पनि संस्थाहरूबाट रेस्पोन्स पनि नआइरहेको अवस्थामा हामीले प्यारेन्ट अर्गनाइजेसन भनेको हाम्रो नाटा हो, नाटालाई हामीले विभिन्न टाइममा गजगजाइरहेका छौँ। तै पनि उहाँहरूबाट कुनै सक्दो सहयोग चाहिँ नभइसकेको अवस्थामा हामी आफै गाइडहरूले कोही कतैबाट कोही सम्पन्न हुनुहुन्छ, कोही कतै हुनुहुन्छ, त्यो भइसकेपछि हामीले आफैले एउटा फन्ड अहिले तयार गर्दैछौँ। कति सकिन्छ त्यो फन्ड तयार गरिसकेपछि अब हामी जुन अलिकति विपन्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी अवश्य फाइनेन्सियली सपोर्ट गरेर चाहिँ हामीले त्यसमा लागिरहेका छौँ। तपाईँले अघि हामीलाई सेयर गर्दै गर्दाखेरि जस्तो अहिले क्यास फ्लो छैन हैन, आम्दानी ठप्प छ र पनि केही वैकल्पिक उपायहरू हुन सक्छन् भनेर जुन सरकारले ल्याएको नीति छ होटलहरूलाई क्वारेन्टिनमा को रूपमा बदल्ने र त्यसबाट पनि केही हुन सक्छ कि भनेर जुन ल्याएको त्यो जुन नीति छ यसमा के छ पोखराका होटल व्यवसायीहरूको चाहिँ रिस्पोन्स अथवा रियाक्सन? हजुर अन्दाजी, यो पोखराको टोटल नम्बर अफ होटल्स हेर्दाखेरि चाहिँ एप्रोक्सिमेटली 700वटा होटल्सहरू छ, जसमा चाहिँ डिफ्रेन्ट सबै खालका क्याटेगोरीका होटल्सहरू हुन् यिनीहरू चाहिँ। र अहिले चलिरहेको हेर्दाखेरि चाहिँ 24वटा होटल्सहरूले चाहिँ पर्मिसन पाएको छ क्वारेन्टिन व्यवस्था राख्नको लागि, सर्भिस दिनको लागि। र त्यसमध्ये पनि 8वटा होटलले चाहिँ रेगुलर यो सर्भिसहरू प्रोभाइड गरिरहेको छ। र अर्ली फेजमा पनि 500 जनाले चाहिँ यो सर्भिसहरू चाहिँ लिइसक्नु भएको छ होटल क्वारेन्टिनको। सो यो सिचुएसन र ओनर्सहरूको रेस्पोन्स हेर्दाखेरि चाहिँ लाइक अहिले थपै भएको व्यापारमा अलिकति भए पनि केही न केही राहत भएको जस्तो उहाँको रेस्पोन्स छ। र उहाँहरू चाहिँ क्वारेन्टिनमा जसले युज गर्नु दिनुभएको छ उहाँहरू चाहिँ खुसी नै हुनुहुन्छ यो सर्भिस गभर्मेन्टले ल्याइदिएको भएर। र अझै पनि यदि जरुरत परेमा आइसोलेसनलाई पनि होटल्सहरू दिन चाहिँ तयार हुनुहुन्छ। अब म फेरि कृष्णजीसँग यो प्रश्न दुवैजनालाई लागू होला। यहाँलाई जस्तो पोखरामा भन्ने बित्तिकै एउटा पर्यटकीय स्थल हैन, पर्यटकीय गन्तव्य, महत्त्वपूर्ण गन्तव्य पनि हो। अब त्यसमा सिटी टुर गाइडको तपाईँहरूले जुन यो संस्थालाई इस्टाब्लिस गर्नु भएको छ, अब यो सिटी टुर भनेर पोखरामा यसको सीमा चाहिँ कहाँसम्म छ त? सिटी टुर गाइडले के चाहिँ समेट्छ? पोखरा सिटी टुर गाइडको कार्यक्षेत्र भनेको पोखरा एरिया, पोखरा म्युनिसिपालिटी, पोखरा मेट्रोपोलिटन सिटीभित्र रहेको ठाउँहरू जस्तै ताल तलैयादेखि लिएर सराङकोट यता पिस स्तुपाहरू नै पर्छ। र पोखरा सिटी टुर को लागि चाहिँ हामीले चाहिँ अब एउटा संस्था भइसकेपछि हामीले 3टा प्याकेज दिइरहेका छौँ। मेनली भन्दा हाफ डे सिटी, हाफ डे साइट सिन भनेर भनिन्छ। त्यो टेन्टेटिभली यसको टाइम 3 आवर्स हुन्छ। यसमा चाहिँ देवीज फल, गुप्तेश्वर गुफा, यता सेती रिभर अनि त्यसपछि विन्ध्यवासिनी टेम्पल रहेको छ। त्यसपछि हाम्रो अर्को रहेको प्याकेज रहेको भनेको फुल डे साइट सिन हुन्छ। यसमा चाहिँ टेन्टेटिभली 5 to 6 आवर्स गेस्टको टाइम अनुसार हामीले चाहिँ यो प्रदान गर्छौँ। र अघिको हाफ डे साइट सिन
को पोइन्ट्स प्लस एउटा इन्टरनेसनल माउन्टेन म्युजियम र महेन्द्र गुफा ब्याट केभ चाहिँ यसमा इन्क्लुसिभ हुन्छ। र अर्को भनेको त्यसलाई त्योभन्दा पनि बढी एज अ गेस्ट इन्ट्रेस्टेड हुनुहुन्छ भने एज अ अर्को एउटा कम्बो प्याकेज भनेर पनि छ, जुन भनेको एज अ चोइस गेस्टले चोइस गर्न सक्नुहुन्छ, आइदर सराङकोट सनराइज अर पिस स्तुपा। यसमा चाहिँ फुल डे साइट सिन प्लस पिस स्तुपा अथवा सराङकोट चाहिँ उहाँहरूले चुज गर्न सक्नुहुन्छ। सराङकोट इज प्लेस फर सनराइज र स्तुपा पनि त्यही नै भयो, एज अ बेस्ट प्लेस फर टु सी द सनराइज एन्ड सनसेट अल्सो होइन, त्यही भयो। दृश्य अवलोकन हेर्नको लागि सूर्य उदय र अस्ताउने हेर्नको लागि पनि भयो, प्लस एउटा बौद्धिस्ट रिलिजनसँग रिलेटेड भएर पनि स्तुपा रहेको छ, त्यो भएर गेस्टहरूले चुज गर्न सक्नुहुन्छ। प्लस यो बाहेक हाइकिङहरू नियर बाई हाइकिङ सम्म लिन सकिन्छ हामीले। यसमा जुन एरियामा पर्मिट लाग्दैन, पर्मिट नलाग्ने एरियासम्म चाहिँ हामीले सिटी टुरकै गाइडहरूले गर्न सक्नुहुन्छ। जस्तै अस्ट्रेलियन क्याम्पमा पर्मिट लाग्दैन, अनि यता सराङकोट हाइकिङ अनि यता पिस स्तुपा हाइकिङहरू नै हाम्रो मेन डेस्टिनेसन छ। यता बेगनासतालदेखि लिएर पोखरा एरियाभित्र रहेका ठाउँहरू नै मेन हाम्रो कार्यक्षेत्र हो। धन्यवाद कृष्णजी। विकल्पजीलाई मैले कृष्णजीको भनाइसँग जोड्दै, जस्तो उहाँले भन्नुभयो नि हाफ डेदेखि फुल डेको प्याकेज, त्यो प्याकेजहरू र उहाँहरूले चाहिँ पर्यटकलाई घुमाउँदै गर्दाखेरि अब होटलको कुरा गरौँ, होटलमा कस्ता पर्यटकहरू बढी आउँछन् र यो सिटी टुरले होटललाई त्यसमा पर्यटकहरूको बसाइ लम्ब्याउनलाई कतिको सहयोग पुर्याउँछ? हजुर, होटलमा पनि हाम्रो यो सिटी टुर र होटलसँग सँगसँगै एउटा रिलेटेड कुरा हुन्छ होइन। होटलमा पनि बेसिकल्ली क्याटेगोराइज गर्दाखेरि 3 खालका पर्यटन आउनुहुन्छ पोखरामा। मेन चाहिँ हजुर कृष्णजीले भनि नै हाल्नुभयो, सिटी टुरको लागि आउनुहुन्छ। अर्को एडभेन्चर जस्तो बन्जी जम्पिङ, प्याराग्लाइडिङ, जिप फ्लायर, यो कुराहरूले पनि एट्र्याक्ट भएर आउनुहुन्छ भन्ने। अर्को चाहिँ एउटा ट्रान्जिट पोइन्ट, जहाँ चाहिँ होटल पोखराको होटलमा बसेर फर्दर ट्रेकिङ र पिलग्रिम टुरहरूको लागि पनि पोखरा एउटा डेस्टिनेसन भएको छ। जस्तो अब सिटी टुर भयो भने चाहिँ बेसी मोस्टली चाहिँ टुरिस्टहरू पोखरा नै घुम्न आउनुहुन्छ। पोखराको ब्युटी, नेचुरल क्लाइमेट अनि नेचुरल ब्युटी र यहाँको कल्चरहरू के छ त्यसमा फोकस हुन आउनुहुन्छ। र एज अ होटलमा चाहिँ सिटी टुर गर्ने जुन टुरिस्टहरू आउनुहुन्छ उहाँहरूको स्टे चाहिँ 2 नाइट्सको नर्मली 2 नाइट्सको हुन्छ। त्यो हुँदाखेरि चाहिँ होटललाई चाहिँ अरू गेस्टले त मद्दत गर्छ नै, तर सिटी टुर पोखरा नै घुम्न आउने गेस्टहरू आउँदाखेरि चाहिँ अझै धेरै रिभेन्यूमा एज अ होटल र लार्ज स्केलमा एज अ कन्ट्रीलाई नै त्यसले चाहिँ राम्रो गरेको छ। विकल्पजी, मैले फेरि यसैमा अर्को प्रश्न थोपेँ यहाँहरू दुवैजनालाई। तपाईँले भन्नुभएपछि कृष्णजीले पनि भन्नुहोला, त्यो पर्यटक पोखरा किन आउने? तपाईहरुले छोटकरीमा भन्नु पर्दाखेरि यसलाई कसरी भन्नुहुन्छ? हजुर, यो पोखरा भनेपछि तपाईको टुरिस्ट डेस्टिनेसन भनेर नै एउटा चिनिने गरेको छ र यसमा चाहिँ हाम्रो प्राकृतिक सौन्दर्यता नै बढी छ। सो यसमै यो नेचुरल ब्युटी तालमा तपाईँ फेवा ताल हेर्न सक्नुहुन्छ। त्यसमै त्यसको प्राकृतिक ब्युटीमा चाहिँ आफू इन्जोय गर्न सक्नुहुन्छ। र यो यसमा चाहिँ कृष्णजीले अझै धेरै थप्नुहुन्छ होला, उहाँको यसै सम्बन्धमा स्पेसियलिस्ट भएको भएर। विकल्पजीले भने जस्तै पोखरा चाहिँ एज अ टुरिस्ट हब डेस्टिनेसन नै भन्न सकिन्छ। किन भन्दाखेरि चाहिँ अब प्राय आउने गेस्टहरू पोखरा अन्नपूर्ण बेस क्याम्प ट्रेकिङ जाँदा होस् या मुक्तिनाथ जाँदा होस्, इन्डियन क्लाइन्ट्सहरू प्राय मुक्तिनाथ जाँदा हो। यो चाहिँ पोखरा चाहिँ एज अ सेन्टर फर द टुरिज्म हब नै हो। किन भन्दा पोखरा एज अ नेचुरल ब्युटी, कल्चरल ब्युटी भन्दा नेचुरल ब्युटीले रिच छ पोखरा। किन भन्दा वी कल इट लाइक 7 लेक्स होइन, 7वटा ताल। पोखरा फेवा ताल एक्स्ट्रा गर्दाखेरि 9वटा ताल हुनु छ पोखरामा। त्यो तालहरूको दृश्य अवलोकन गर्न, अनि त्यहाँपछि माछापुच्छ्रे एज अ माछापुच्छ्रेको दृश्य अवलोकन गर्न, अन्नपूर्ण रेन्जहरू हेर्न, स्पेसली सनराइज सनसेट, अनि त्यहाँपछि पोखरामा रहेका केभ्सहरू, नेचुरल्ली फर्म्ड केभ्सहरू, त्यो चाहिँ अध्ययन गर्न, त्यो हेर्नको लागि आउनुहुन्छ। अनि मेन अर्को भनेको एज अ एडभेन्चरस टुरिज्मको हिसाबले पनि पोखरा रिच छ। जस्तै प्याराग्लाइडिङ भयो, जिपलाइन, बन्जी। एज अ पोखरा भनेको एउटा यस्तो ठाउँ भयो कि गेस्टहरू आइसकेपछि यहाँ सिटी टुर पनि गर्न पाउनुभयो, नेचुरल क्लाइमेटिसमा इन्जोय गर्न सक्नुभयो, त्यस साथै एडभेन्चर पनि गर्न पाउनुभयो र रियल नेप्लिस टेस्ट खाना
विभिन्न थरीका खानाहरूको लागि पनि प्रख्यात नै छ पोखरा। त्यो भइसकेपछि एज अ टुरिज्म गेस्टहरूलाई चाहिने सबै फेसिलिटीहरू पोखरामा भएको कारणले चाहिँ प्राय गेस्टहरूले चाहिँ पोखरा मन पराउनु हुने कारण एज अ पोखरा इज नट सो मच पोल्युटेड लाइक काठमाडौँको भन्दा पोल्युसन पनि कम भइसक्यो भएर एज अ गेस्टहरू अहिलेको उसमा हेर्ने सिनारियोमा हेर्ने भने चाहिँ योगा मेडिटेसन गर्ने क्लाइन्टहरू एकदम बढी आउनुहुन्छ पोखरामा। इज अ लाइक अ बेस्ट प्लेस भने छ, किन भन्दा वरिपरि सबै जङ्गलहरूदेखि लिएर बेस्ट त्यति पपुलेटेड नभएको कारणले चाहिँ एज अ योगा डेस्टिनेसन, एज अ एडभेन्चरियस टुरिज्म, एज अ साइट सिन पोइन्ट, एज अ गेटवे टु द अन्नपूर्णाज एन्ड मुक्तिनाथ, यो सबै कारणले गर्दा चाहिँ पोखरा चाहिँ टुरिज्म डेस्टिनेसनको हब नै हो भन्न सकिन्छ। धन्यवाद कृष्णजी। अब हामी करिब करिब कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। यहाँहरूले पोखराको बारेमा रमाइलो कुराकानी हामीलाई सुनाउनु भयो र व्यवसायको बारेमा पनि। र अब भनेको चाहिँ यो ठप्प भएको पर्यटन व्यवसायलाई उकास्न अथवा पुनरुद्धार नीति कोभिड-19 पछि सरकारबाट तपाईँले के कस्तो अपेक्षा राख्नु भएको छ सङ्घीय र प्रादेशिक हिसाबमा, र तपाईँको तर्फबाट चाहिँ के सुझाव दिन चाहनुहुन्छ? हामी कृष्णजीबाटै सुरु गरौँ। म चाहिँ आफ्नो पेसासँग रिलेटेड भएको हिसाबले एज अ गाइड भएको हिसाबले अब गेस्टहरू कहिले आउनुहुन्छ, कहिले सुरु हुन्छ, अब कोभिड कहिले सकिन्छ त्यो चाहिँ हामी अनिश्चित नै छौँ। अझै पनि हामी कहिले काममा फर्किन सक्छौँ त्यो अनिश्चित भइसकेपछि एज अ होटल बिजनेस अथवा अरू रेस्टुरेन्ट बिजनेसहरू चाहिँ डोमेस्टिक टुरिज्मले पनि चल्न सक्ने एउटा ठाउँ छ। तर गाइडहरू एज अ गाइड भइसकेपछि मेनली हाम्रो जब भनेको फरेन टुरिस्टहरूसँगै रिलेटेड हुने भएको भएर उहाँहरू कहिले देशमा नेपाल आउनुहुन्छ, कहिले कोभिडको भ्याक्सिन आउँछ र उहाँहरू फ्रीली नेपाल घुम्न आउनुहुन्छ, त्यो चाहिँ अझै अनिश्चित भएको भएर एउटा विभिन्न नाटादेखि लिएर टुरिज्ममा काम गर्ने संस्थाहरू जस्तै नाटा पिटिसी पोखरामा रहेर पोखरा टुरिज्म काउन्सिल, नेपाल टुरिज्म बोर्ड गण्डकी प्रदेशदेखि लिएर सङ्घीय तथा पर्यटन मन्त्रालयले पनि गाइडहरूलाई अहिलेसम्म कुनै पनि प्याकेजहरूको व्यवस्था नगरिसकेका हुनाले एउटा राहत प्याकेज सहितको काम कुनै पनि काम गर्न सक्ने एउटा कामहरू दिन सक्नुभयो। जस्तै सरसफाइको काम हुनसक्छ, सफाइको काम हुनसक्छ, कुनै पनि ट्रेकिङ मार्गको नयाँ निर्माण अथवा निर्माण कार्य हुनसक्छ। त्यो हिसाबले एउटा गाइडहरूलाई एउटा मिनिमम टेन्टेटिभली सर्टेन डेजको एउटा डेली वेजेसको हिसाबले एउटा कुनै ठाउँमा काम दिन सक्यो भने उहाँहरूको डेली जीविकोपार्जन गर्न केही हेल्प हुन्थ्यो र फाइनेन्सियली उहाँहरूलाई अरू सेक्टर जस्तो पर्यटनमा होटेल्सहरूदेखि अरूलाई एउटा सर्टेन पर्सेन्ट ब्याजमा कम ब्याजमा लोन दिइरहेको छ भने गाइडहरूले त्यो लिन सक्ने अवस्था पनि छैन। कुनै पनि फाइनेन्सियली संस्थामा जाँदा कि कोल्याटरल खोज्छ, यस्तो कस्तो छ। अनि टानमा ट्रेकिङ जाने साथीहरूले टानमा त्यत्रो पैसा 70 करोड रुपियाँ कहाँ छ भन्ने कुरा हामी अझै पनि खोजतलास गरिरहेका छौँ। किन भन्दा त्यो पैसा गाइडहरूको लागि फ्युचर उसको त्यही पैसा यता ल्याएर गाइडहरूलाई राहतको रूपमा वितरण गर्न सक्यो भने एउटा उहाँहरूको दक्ष जनशक्ति पलायन हुने चाहिँ कम हुन्थ्यो कि जस्तो मलाई लाग्छ। र हाम्रो सबै गाइडहरूको मेन आवाज भनेको चाहिँ सरकारले नीति बनाएर हामी दक्ष जनशक्ति पलायन नहुने अवस्थाको सिर्जना गर्दोस्, यही नै हाम्रो माग हो। हाम्रो आर्थिक प्याकेज सहितको एउटा पुनरुत्थान प्याकेज ल्याउन सरकारले पहल गर्नुपर्छ र दक्ष जनशक्ति पलायन हुनबाट रोक्नुपर्छ भन्ने हाम्रो संस्था र मेरो चाहिँ मेन मान्यता त्यही नै हो अनिताजी। अब हामी विकल्पजीको कुरा सुन्न चाहन्छौँ। होटल व्यवसायीको आँखाबाट तपाईँले के देख्नुहुन्छ? हजुर, एज अ होटल व्यवसायी चाहिँ गभर्मेन्ट सेक्टरबाट र आफ्नो व्यक्तिगत होटल व्यवसायीको तर्फबाट चाहिँ कस्तो रिभाइभल प्याकेज या स्ट्राटेजी आयो भने बेटर हुन्छ भन्ने क्रममा चाहिँ धेरै जस्तो रिलिफ प्याकेजहरू चाहिँ गभर्मेन्ट सेक्टरबाट हामी कहाँ आइसकेको छ। जस्तो लगभग 1 खर्बको रिलिफ प्याकेज चाहिँ गभर्मेन्टले टुरिज्म सेक्टरलाई भनेर छुट्याइसकेको छ र यो छुट्याइसके पनि यसको इम्प्लिमेन्टेसनको फेजमा चाहिँ केही ढिला सुस्ताइहरू भइरहेको छ। यो इम्प्लिमेन्टेसन फेजलाई चाहिँ सहजीकरण गरिदिनु भयो भने चाहिँ हामीलाई रिभाइभ गर्न धेरै नै सजिलो हुन्छ। र त्यसै गरी अर्को देश दर्शन भन्ने एउटा राम्रो प्रोजेक्ट सरकारले ल्याएको छ, जसमा निजामती कर्मचारीहरूलाई 1 महिनाको छुट्टी दिएर इन्टरनल देशमा नै घुम्ने भनेर चाहिँ एउटा खालको प्रोजेक्ट आएको छ र यो पनि पोलिसी राम्रो छ र यसलाई इम्प्लिमेन्टेसनको फेजमा अझै राम्रोसँग कन्ट्रोल र इभ्यालुएसन गरिदिनु भयो भने यसले पनि टेवा अवश्य नै पुग्नेछ।
र इन्टरनल प्रमोसनको लागि चाहिँ हामीले इन्टरनल टुरिस्टलाई पनि सस्तो दरमा र राम्रो सर्भिस दिनुपर्ने जरुरी हुन्छ र त्यसको लागि चाहिँ सरकारले जुन अहिले भ्याट ट्याक्सेसहरू लगाइराख्नु भएको छ त्यसमा केही डिस्काउन्ट्सहरू दिनुभयो भने चाहिँ हामीले आफ्नो कस्टमरलाई चाहिँ अझै सस्तो दरमा चाहिँ उहाँलाई सर्भिसहरू प्रोभाइड गर्न सक्छौँ र त्यसै गरी युटिलिटी एक्सपेन्सेस जस्तो बत्ती पानी मा चाहिँ मिनिमम शुल्क पनि जुन लाग्छ जुन हाम्रो चाहिँ अब होटल थपै भए पनि भित्र अपरेसनल खर्चहरू हुने भएको कारणले यसमा चाहिँ जति हुनुपर्ने डिस्काउन्ट्सहरू त्यो भएको छैन। यो युटिलिटी एक्सपेन्सेसमा पनि त्यो डिस्काउन्ट्सहरू हेरिदिनु भयो भने चाहिँ धेरै नै सजिलो हुन्छ। हजुर, धन्यवाद। यहाँहरू दुवैजनालाई, विकल्पजी र कृष्णजीलाई यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। अन्तमा यहाँहरूले आफूले मनमा लागेका कुरा केही छुटेका छन् भने राखिदिनु हुन अनुरोध गर्छु। थ्याङ्क यू अनिताजी, यो एउटा प्लेटफर्म दिनुभयो। मेरो संस्थादेखि लिएर मेरो एक्सपिरियन्सहरू सेयरिङ गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि हाइलाइट्स टुरिज्म र अनिताजीलाई विशेष धन्यवाद दिन चाहन्छु। लास्टमा म के भन्न चाहन्छु भन्दा गभर्मेन्ट सेक्टरले गर्ने कुनै पनि निर्णयहरू अब एउटा रुल्स एन्ड रेगुलेसनहरू बनाउँदाखेरि गाइडहरूलाई उचित एउटा स्थान दिएर उचित उनीहरूको दैनिकी जीवन चल्ने खालको एउटा प्याकेजहरूको घोषणा गर्नु अवश्य जरुरत देख्दछु यो टाइममा मैले। किन भन्दा उहाँहरूको दैनिकी चलाउनै गाह्रो भइसकेको अवस्थामा उहाँहरूले केही पनि नगरिरहेको अवस्थामा नेपाल टुरिज्म बोर्डले ल्याएको प्याकेजहरूमा गाइडहरूलाई समावेश गर्न नसकिरहेको अवस्थामा उहाँले विशेष फर्मुलेट गरेर गाइडहरूले के गर्न चाहन्छन् त उनीहरूको दैनिकी जीवन कसो गर्दाखेरि चाहिँ सहज हुन सक्छ, उनीहरूलाई यही फिल्डमा कसरी टिकाइराख्न सकिन्छ भनेर यो सेक्टरमा चाहिँ अध्ययन अनुसन्धान गरेर यस सेक्टरमा लागेका गाइडहरूलाई चाहिँ खुसी पार्नु चाहिँ अहिलेको सन्तोष दिन सक्नुपर्छ यो सरकारले। किन भन्दा अब देश अब हामी गाइड नै रहेनौँ भने पछि फेरि नयाँ पिँढीहरूलाई ल्याएर ट्रेनिङ दिएर एउटा दक्ष मेन पावर नै विस्थापित भइसकेपछि फेरि नयाँ मान्छे ल्याएर ट्रेनिङ दिएर फेरि त्यो टुरिज्म रिभाइभ गर्नको लागि अलिक गाह्रो हुने भयो र अहिलेको करेन्ट दक्ष जनशक्तिलाई चाहिँ सरकारले यस सेक्टरमै टिकाइराख्नुको लागि प्याकेजहरूको व्यवस्था गर्नु पर्यो र डोमेस्टिक टुरिज्म जस्तै लाई फोकस गर्न सक्नुपर्छ, फोकस गर्नु पर्यो सरकारले। यसको लागि नीति निर्माण गरेर उनीहरूको लागि कसरी भ्याकेसन दिने हो कि अब स्कुलहरू एकाडेमिकको टुरिज्मको हिसाबले कसरी प्रमोट गर्न सकिन्छ र अहिलेको गत 1-2 वर्षको अवस्था हेर्ने भने नेपालीहरू पनि ट्रेकिङको लागि एकदम धेरै इन्ट्रेस्टेड भएको हिसाबले कसरी उनीहरूलाई हिमालसम्म लान, आफ्नै देशको मनोरम वातावरणमा कसरी घुलमिल गराउन सकिन्छ यसतर्फ पनि सरकारले सोच्नुपर्ने जरुरत छ र हामी डोमेस्टिक टुरिज्म नै प्रमोट गरौँ। हामी एकजनाले गरेर हुँदैन, हामी सबै पोखरामा रहेका र नेपालभित्रै रहेका विभिन्न सङ्घ संस्थाहरू छौँ, हामी सबै मिलेर हातेमालो गरेर अगाडि बढ्यौँ भने हामीले कोभिडलाई जित्न सकिन्छ र नेपालको टुरिज्म फेरि रिभाइभ गर्न सकिन्छ भन्ने चाहिँ मेरो विश्वास छ। विकल्पजी, तपाईले थप्नुपर्ने केही छन् कि? र अन्त्यमा जाँदै गर्दाखेरि फेरि पनि यो अपर्च्युनिटी दिनुभयो आफ्नो भनाइहरू राख्न, त्यसको लागि अनिताजी र हाइलाइट्स टुरिज्मलाई फेरि पनि धन्यवाद। र जाँदै गर्दाखेरि चाहिँ हामी सरकारी तह र हाम्रो इन्भेस्टरको तहबाट दुईजना नै हातेमालो गर्दै अगाडि बढ्नु जरुरी नै छ। सो अब टुरिज्म र होटल्सहरू पनि खुल्ने भन्ने न्युज पनि आइसकेको छ। त्यसको लागि हामी सबै सेफ्टी प्रोटोकल अपनाएर हजुरहरू सबै गेस्टको लागि चाहिँ आउनुहुन रेडी छौँ भनेर चाहिँ पोखरा हेर्न र प्रकृतिमा रमाउन आउनको लागि अनुरोध गर्दछु। दर्शकवृन्द, आज हामीले पर्यटन क्षेत्रमा संलग्न पोखराका 2 युवा विकल्प बोगटी र कृष्ण भारतीजीसँग पर्यटन व्यवसाय, होटल व्यवसायी र पर्यटक पथ प्रदर्शकहरूको दैनिकीमा कोरोना कहरले पारेको प्रभाव, वैकल्पिक उपाय र कोरोना कहर पछिको पर्यटकीय सम्भावनाका बारेमा कुराकानी गर्यौं। हाइलाइट्स पर्यटन संवाद आजलाई यति नै। नमस्कार।